नमस्कार दर्शक वृन्द स्वागत छ चिया गफमा म सङ्गीता कठुवाल चियाको चिया गफमा हामी सदाको जय आज पनि उपस्थित भइसकेका छौँ र हामी चिया गफमा विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूको जीवनको भोगाई उहाँहरूले प्राप्त गर्नुभएको सफलता र भावी योजनाहरू के रहेका छन् लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ र आज पनि हामी त्यस्तै एकजना विशिष्ट व्यक्तित्वको साथमा उपस्थित भइसकेका छौँ आजको हाम्रो गेस्ट को हुनुहुन्छ भन्ने बारेमा हामी यहाँहरूलाई केही समय पछाडि जानकारी गराउने नै छौँ अहिलेलाई भने पालो भएको छ चिया ब्रेकको स्वागत छ चिया गफमा हामी चिया गफमा छौँ र अबको एक घन्टा हामी यहाँहरूको साथमा रहनेछौँ र चिया सँगसँगै मिठा मिठा गफहरू गर्नेछौँ केही जान्ने प्रयास गर्नेछौँ केही सुन्नेछौँ र केही बुझ्नेछौँ आजको हाम्रो गेस्ट को हुनुहुन्छ यसको बारेमा यहाँहरूलाई जिल्ला नगरी जानकारी गराउनतर्फ म केन्द्रित भएँ आज हाम्रो गेस्ट हुनुहुन्छ दैलेख जिल्लाबाट आउनुहुने प्राप्त बज्रयाम लामा गुरु शिवराज दहाल हुनुहुन्छ हाल उहाँ विजेश्वरी गुम्बामा बसोबास गर्ने लामा गुरु हुनुहुन्छ आज हामी उहाँसँग चिया गफमा कुराकानी गर्नेछौँ

त्यो चाहिँ बनाउनुहुन्छ होइन किन्न पाइन्छ है बजारतिर टिपेदिन चिया भन्ने त्यसले स्वास्थ्यको लागि पनि राम्रो गर्छ भन्नु चिया अब मिल्क टीले अब एसडिटी बढ्छ त्यसले चाहिँ स्वास्थ्यको लागि राम्रो गर्छ भन्छ प्रायः गुम्बामा त्यही नै युज हुन्छ बढी त्यो चाहिँ चाहिँ नुनिलो हुन्छ हुन्छ के के त्यसमा औषधिहरू जडीबुटीहरू पनि मिसावट हुन्छ त्यसले स्वास्थ्यको लागि चाहिँ अब के भन्छ यो उहरू कब्जियतहरूबाट पनि बचाउँछ सबै कुराबाट राम्रो हुन्छ स्वास्थ्यको लागि अहिले फ्रेस हुन्छ भन्ने कुरो हो ए हजुर हजुर अब तपाईँ अहिले जुन एउटा दैलेख जिल्लाबाट आउनुभएको प्राप्त वज्रयान भनौँ न लामा गुरु अहिले शिवराज दाहाल तपाईँ ब्रह्मा जातिको व्यक्तित्व तर अहिले तपाईँ लामा गुरु हुनुहुन्छ हामी यसको बा विषयमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ साथै यहाँको अलिकति यो तपाईँले लामा गुरु हुँदै गर्दाखेरि एउटा बाहुन परिवारको व्यक्तित्व भनौँ न अहिले लामा गुरु हुनुहुन्छ तपाईँ त्यसतर्फ केन्द्रित गर्नुभन्दा अगाडि म अलिकति तपाईँको बाल्यकालतर्फ जान चाहे तपाईँ बाल्यकालदेखि नै यो भनौँ न म एउटा लामा गुरु बन्छु भन्ने उद्देश्यका साथमा हुनुहुन्थ्यो हिँड्नु भएको थियो या के थियो कस्तो खालको हुनुहुन्थ्यो तपाईँको नेचर कस्तो थियो बाल्यकालमा बाल्यकालमा त मलाई इन्जिनियर बन्वार थियो पहिला अब मेरो बुवा सानै बित्नुभयो जन्मथलो चाहिँ मेरो झापा भद्रपुर हो अब म चौध वर्षमा उनीहरू वर्तमानमा गर्नुभयो अब पन्ध्र वर्षमा बुवा बित्नुभयो सोह्र वर्षदेखि उद्योग कारखानामा जागिर खाँदै सोह्र वर्षदेखि चौबिस पच्चिस वर्षसम्म चाहिँ उद्योग कारखानामा बिजुली मिस्त्रीहरू जागिर खाँदै मैले ज्योतिष तन्त्रशास्त्र अध्ययन गरेँ अनि तन्त्र अध्ययन गरेपछि अब बिजुली बिस्ती जारी जति तन्त्रशास्त्र अध्ययन गरेपछि यता गरे इलेक्ट्रिकल इन्जिनियरिङको नलेज पनि इन्जिनियर बराबरकै भयो ज्ञानले म इन्जिनियर बराबरकै काम गर्न सक्छु अझै पनि तो जाने काम त किन बिर्सिन्छ र अनि पछि मेरो चाहिँ म प्राय योग ध्यानमा बढी विश्व विश्वास गर्ने एकान्तमा बसेर जङ्गलमा खोलाको किनारमा पहिलेदेखि नै देवी देवताको नाममा चाहिँ ध्यान जप गर्ने मान्छे म त्यो ध्यान जप गर्दा सपनामा चाहिँ तपाईँको तिम्रो अघिल्लो जन्म चाहिँ अब देवी देवताले महसुस गराउनु भएको तिम्रो अघिल्लो जन्म चाहिँ सुदूर पश्चिमतिर हो मध्यपश्चिमको बिच भाग बेल्ट पर्छ भन्दा पछि अब रिसर्च गर्दै जाँदा ध्यानबाट हेर्दै जाँदा यो दैलेको पश्चिम चाहिँ उता अछाम जिल्ला अछाम र दैलेखको बिचमा त्यतातिर भएको रहेछ अनि त्यो ठाउँमा कसै गएर म रिसर्च पनि गरेँ अनि यो ध्यान साधन योग गर्दै ज्योतिषमा मैले अनलाइनबाटै इन्टरनेसनल एस्ट्रोलोजी वास्तु कन्सल्टेन्सी साइन्स भने इन्डियाको सिक्किम गन्तुकबाट मैले अनलाइनबाटै ज्योतिषमा मास्टरसम्मको अध्ययन गरेको यतापट्टिबाट अनि यो यो राति राति ध्यान जपहरू गर्दै बज्रयन तन्त्रयान भनेको बज्रयन भनेको गुरु गुरुम्पचे गुरु पद्मसम्भवको चाहिँ यो आठौँ शताब्दीमा गुरु चाहिँ पद्मसम्म जसलाई जो गुरु गुरजुम्पुजे पद्मसम्भव भनेर हामी लामा गुरुहरू पूजा गर्छौँ उनलाई चाहिँ बाहुनहरूले चाहिँ जुन शिवजी महादेव भनेर पूजा गर्छन् महादेव भनेको छुट्टै हो धर्मपालदेव त हामी पनि मान्छौँ तर त्यो चाहिँ महादेव होइनन् अब उनले आठौँ शताब्दीमा चाहिँ आएका हुन् भनेर भनेको छ अनि यो उसमा के अरे फर्पिङ भन्ने डाँडामा गुरजुङ बेच्छा जी बसेर वज्र हेरुङ्गाको तपस्या गर्नुभएको अरे भन्छन् त्यस कारणले गर्दा वज्रयान भनेर त्यो कारणले राखेको वज्र भनेको शक्ति यान भनेको बाटो यो तन्त्र मन्त्रको अभ्यास हो देवतन्त्रको अभ्यास हो देवी देवताहरूलाई आह्वान गर्ने वज्रयान भनेको देवताहरूको तन्त्रयान भनेको चाहिँ देवीहरूको साधना हो अब यतापट्टि चौसठी योगिनी भन्छन् हामी यतापट्टि एक्काइस डोलमा तारा भन्छौँ एक्काइस डोलमा ताराभित्र रातो तारा पहेँलो तारा हरियो तारा सेतो तारा भन्छन् त्यसै भित्रका डिपाटहरू उपनिषदहरू के भन्छ जस्तै रातो ताराभित्र खड्गैगिनी बज्रैगिनी माता पार्वती अन्तर्गत कालो ताराभित्र महाकाली भद्रकाली देवीहरू पर्छन् अनि यो देवीहरूको मलाई सपनामा जाएर पहेँलो लामा ड्रेसमा आएर एकजनाले गुरुडुम्पेची हुँ भनेर दर्शन दिनुभयो एकजनाले म कालो डोलमा तारा हुँ भनेर दर्शन दिनुभयो त्यो भएपछि तिमी लामा गुरुपट्टिबाट अभ्यास गर बुद्ध परम्पराबाट काठमार हत्या हिंसा गर्दा तिमीलाई फाप्दैन यो कुर राक्षेसी परम्परा हो काठमार गर्ने कुनै पनि देवी देवता होइन भनेर सपनामा दिएपछि त्यसै अनुसार मैले अब सबैतिरको आफूले चिने जानी जाने जतिका सबै लामा गुरुहरूलाई पाठ गराउँदै यज्ञ चलाउँदै आफू यता ज्योतिषी आफ्नो पेसा पनि गर्दै ध्यान जप योग साधन पनि गर्दै त्यो तरिकाले आफैले ब्रह्मज्ञान खुलाएको त्यो चाहिँ आफूले यो लामा गुरु चाहिँ ब्रह्ज्ञान खोलेको छ यसले चाहिँ योग ध्यानको माध्यमबाट देवी देवताको दर्शन पाएको छ यो चाहिँ योग्य छ भनेर बाट अनुसार मात्रै फेरि किताब पढाइ गरेर लुगा पहेँलो भिडियोलाई मात्रै पनि लामा गुरु हुन सक्दैन ज्ञानले योग साधनले ध्यानले हुने हो तपाईँको बाल्यकाल भनौँ तपाईँ एउटा इन्जिनियर बन्छु भन्ने उद्देश्यका साथमा अगाडि बढ्नु भएको थियो तपाईँको बाल्यकालको उद्देश्य त्यो थियो होइन तपाईँले भनौँ न अब चौध पन्ध्र वर्ष पछाडि तपाईँको पिताजीको जुन एउटा त्यस पछाडि तपाईँहरू एक्लै भए त्यसको कारणले अब त्यसपछि आफूले कमाउँदै आफैले के भन्छ अब पैसा पा, पा, कलेक्सन गर्दै अब आफैले अध्ययन गर्नुपर्ने एउटा चुनौती आयो त्यसपछि काम गर्दै बिजुली मिस्त्री काम गर्दै गर्दै कति वर्षदेखि तपाईँलाई त्यो को, कति वर्षको उमेरमा चाहिँ तपाईँ एक्काइस बाइस वर्षदेखि चाहिँ अब यता चाहिँ मलाई पुरै के भन्छ देवी देवीदेवतातिरै जानु भनेर मैले देवी देवीदेवतातिरै गएँ एक्काइस बाइस वर्षपछि अनि त्यसपछि उमेरबाट त्यसपछि ध्यान गर्दै जाँदा अब छ सात वर्ष ध्यान गरेपछि दर्शन भयो दर्शन भएको आज मेरो त्यही चार पाँच वर्ष भयो होला अहिले प्रत्यक्ष दर्शन भएको अब मैले सुदूरपश्चिम पश्चिमका मध्यपश्चिमका सबै यो काठमाडौँदेखि पश्चिम पहाडका जिल्लाका गाउँ गाउँमा टोल टोलमा खोला नदी नला सबैतिर म घुमेको छु भूगोलहरू दैलेखतिर बसैसेरै लगे त झापाबाट अघिल्लो जन्म दैलेख भएकोले गर्दा अहिले चाहिँ अब दैलेख जिल्ला स्थानीय आफ्नो गृह जिल्ला दैलेख हो जन्म थलो झापा हो कसरी अब त्यहाँनिर भनिन्छ नि मान्छेको मृत्यु पश्चात चाहिँ अब के हुन्छ कस्तो हुन्छ जन्म लिन्छ अरे भनेर भनिन्छ तर पनि कतिपय कसैलाई थाहा हुन्छ कसैलाई थाहा हुँदैन त्यो अघिल्लो जन्ममा राम्रो कामहरू गरेको छ पुण्य कर्महरू गरेको छ योग ध्यानहरू तपहरू गरेको छ भने त्यो थाहा हुन्छ अब अहिले हामीले योग ध्यान गऱ्यौँ भगवानको नाममा जब यो ध्यानहरू योग तपस्या साधनहरू गर्यौँ शुभ कर्म गऱ्यौँ कर्म गऱ्यौँ पाप कर्म गरेनौँ मान्छेलाई घात पर्ने कामहरू अहिले गरेनौँ भने पनि हामी मरेर अर्को ठाउँमा जन्मेपछि अहिले जन्म यो थियो भने म सुस्थ देवी देवताले त्यहाँ गराउँछ

अघिल्लो जन्ममा उनको छोरो भएर जन्म नै लाग्दा गर्वै मरेर झापा गरेर जन्मेको भनेर अलिअलि महसुस गराएको छ त्योभन्दा अहिले अहिले जन्म पश्चिमतिर उतै उतै जन्मेको तिब्बततिर पनि जन्मेको तिन जन्म अगाडि भनेर एउटा महसुस गराएको देवी देवताले ध्यानको माध्यमबाट भनेपछि तपाईँको मातापिताको पनि जन्म भइसकेको छ तपाईँको मातापिता को हुनुहुन्छ भनेर पनि तपाईँलाई थाहा भइसकेको भइसक्यो त्यो चाहिँ त्यही त्यही अघिल्लो जन्ममै एकजना एकजना एक एक जन्म अगाडिको चाहिँ त्यो जन्म हुन लाग्दा गर्व जो दैलेखुङ जन्म हुनै जाँदा गर्वै मरेर झापा गरेर जन्मेको भनेर महसुस गराएर ती मान्छेलाई गएर भने पनि अब अहिलेको मान्छेले त्यो कुरो पनि पत्याउँछ र तर ती मान्छेबाट मैले नसोचेको सहयोगहरू पनि प्रें पाएँ अबर अप्ठ्यारो पर्दा सुरुमा नयाँ ठाउँमा जाँदा चिन्दुन जान्नेको मान्छेलाई आर्थिक सहयोगहरू बस्ने खाने व्यवस्थाहरू पनि मलाई तिनीहरूले गरे भने चाहिँ ती मान्छे मेरो अहिले जन्मको हुन् भन्ने मेरो आत्माले देखेको र उनले सहयोग पनि गरेको ठ्याक्कै मिल्यो कि उनले नसोचेको सहयोग गरेको मेरो आत्माले देखेको ठ्याक्कै मिल्यो कि अब उनले पत्याए पनि नपत्याए पनि त मलाई महसुस आयो त्यो त महसुस आएको कुरा त अब सपनामा यस्तो देखेँ भन्छ नि सपनाको कुरो त मान्छेले पत्याउँदैन त पनि एउटा सपना जस्तै त त हो नि ध्यानको माध्यमबाट देवी देवताले महसुस उहाँलाई मेरो अघिल्लो जन्मको हुनुहुन्थ्यो हुन सक्ला भएन पोजिटिभ पनि लिनु भएन अनि सक्ला अब मलाई के थाहा त भन्ने भनिहाल्ने भए अब मलाई देवी देवताले महसुस गराए अनुसारको तपाईँ हो भने अब उहाँबाट मैले नसोचेको सहयोगहरू पाएँ अब त्यो भएको कारणले त्यो नरेन थापा भन्ने मान्छे एकजना चाहिँ मैले चिन्न सकेँ अब अरू चाहिँ चिन्न सकेको छैन तर एरिया लोकेसनहरू चाहिँ सपनामा ध्यानबाट ठ्याक ठ्याक देखायो अघिल्लो जन्म त्यो ठाउँमा पुग्दा त्यो भूगोल हो पनि त्यो ठाउँ हो पनि अति ती मान्छेहरू त जन्मेर मरेर पनि कति जन्म अगाडि अब कति ठाउँमा जन्मिसके कतिवटा कोही प्रेत भरे घुमिरहेको होला अहिले जन्ममा गरेको पापको प्रतापले चौरासी लाख जुनी मान्छे घुम्छ भन्छ चौरासी लाख जुनीमा पाप गरेको छ भने कुनै जन्ममा कति हजार वर्ष प्रेत भरै घुम्छन् के भन्छ अर्को जन्म पाउन एक दुई जन्म अगाडिको महसुस चाहिँ तो छ त अगाडि त मैले पनि कति के भन्छ जन्म प्रेत भएर घुमेँ नि मैले पनि कति पाप गरेको थिएँ अब ती अघिल्लो जन्ममा गरेको पाप पनि अहिले कटाउनु पर्ने बाध्यता परेकाले गर्दा मैले लामा बढाउँदै यज्ञ गराउँदै अघिल्लो जन्ममा मैले यो प्राणी मारेको पाप थियो त्यो पाप कटाउँ भनेर यज्ञ चलायो फेरि ध्यान गऱ्यो फेरि लामा पढाएर यज्ञ चलायो अघिल्लो जन्ममा गरेको पाप पनि अहिले भोग के भन्छ मैले कति कुरा भोग्दै गर्नुपर्छ अहिले जस्तो मलाई कुनै बेला आर्थिक सङ्कट पर्छ कुनै बेला भोक पनि लाग्छ कुनै बेला के भन्छ सहयोग गर्ने मान्छे फटा मान्छेहरू भेटिन्छ त्यो अघिल्लो जन्मको पाप भएको हो कि अघिल्लो जन्ममा गरेको पाप अहिले कटाउँदै गएपछि अब यो जन्ममा राम्रो काम गर्दै गएपछि अर्को जन्ममा राम्रो गइन्छ हुन सकिन्छ अब हाम्रो देशका नेताहरूले पनि त अघिल्लो जन्ममा राम्रो काम गरेको थियो होला अहिले ऐश्वर्य राजा जस्तो सिंहासनमा बसेर अर्को जन्म परिहाल्छ नि जति राम्रो तपाईँलाई यो क्षेत्रमा भनौँ न यो लामा गुरु हुनको लागि तपाईँलाई जुन एउटा महसुस भयो म हुनुपर्छ भन्ने तपाईँलाई सपनामा आएर मलाई भन्नुभयो त्यो कारणले गर्दाखेरि म यतातर्फ लागेँ लामा गुरु बन्छु भनेर ध्यान गर्न थालेँ भनेर भन्नुभयो तपाईँलाई अघिल्लो जन्मको बारेमा पनि थाहा भयो र यति हुँदै गर्दा तपाईँ लामा गुरु बन्छु भनेर हिँड्दै गर्दा तपाईँको परिवारबाट साथ सहयोग कस्तो थियो होइन तिमी एउटा ब्रह्माण जातिको छोरा हो तिमी ब्रह्माण्ड हो तिमी नजाऊ भनेर भन्नुभयो कि भएन अब अलिअलि विरोध त आइहाल्छ तर अब काम गर्दै गएपछि सत्य कर्म गर्दै गएपछि अब पछि अब त्यो सुरुमा नबुजुञेली मात्रै हो बुझेपछि अब के भन्छ त्यो यो भगवान्को आध्यात्मिक लाइनको मान्छे भनेर काम गर्दै गएपछि अब त्यो क्षेत्र के भन्छ उनले अब माने पनि नमाने पनि सूर्यले पुल छ भने के भन्छ विश्वास गरे पनि नगरे पनि सूर्य छ भने जस्तै हो त गर्न थालेपछि पछि पछि त वास्तै हो नि छोडो आफू आफ्नो लाइन भन्ने आफ्नो आफ्नो कर्म खाने हो त्यही हो नि अब सधैँभरि पछि लागेर दुःख उदेर डिस्टर्ब गर्ने पनि हुँदैन मैले पनि विवाद गरिने कुरो हुँदैन त्यो हो अहिले परिवारसँग सम्बन्ध चाहिँ कस्तो छ बोलचाल छ भोलि भोलिरहन्छु भाइ पनि उतै के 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 भन्छ कामहरू के भन्छ उयो ठेकापटाको कामहरू के के गर्छ कहिलेको कम्पनीहरूतिर कता कता अब झापातिर अब चियाको बिजनेसहरू के के अब बहिनी बिहा गरेर ती नजिकै दिएको छ झापामै सम्बन्ध राम्रो छ आमासँग बुवा नभए नभएन आमासँग बोल्छु अब बुवा बितेपछि पन्ध्र सोह्र वर्ष मैले घर घरसम्मै अब किनकि मैले पनि त योगदान दिएकै छु मैले गलत गरेको छुइनँ अब पछि यतैतिर आध्यात्मिकतिर लाग्यो अब काम गर्दै हिँड्दै ध्यान योग गर्दै यतैतिर अब एक्लो भइरहेको छ एक्लो साधु जस्तो जिन्दगी चलिरहेको छ भनौँ न अब भोलिको दिनमा विवाह पनि होला समय आयो विवाह भएपछि पनि परिवारलाई पनि समय दिने यता साधारणलाई पनि दिने भनेपछि फिफ्टी फिफ्टी पर्सेन्ट मैले यता देवी देवतातिर गुम्बातिर पनि ध्यान जप गर्नुपर्छ र उता घरतिर पनि हेर्नुपर्छ भनेपछि विवाह गर्ने सोचमा हुनुहुन्छ भनिन्छ नि लामा गुरुहरूले तपाईँमा अब, अब लामा गुरुमा तन्त्र मन्त्रपट्टिको अभ्यास गर्ने मान्छे देवी देवताको ध्यान साधना गर्ने मान्छे यतापट्टिबाट बजरायन तन्त्रपट्टिकोले हामी गर्छौँ अब मयानापट्टिका कति अब साधु भएर हिँडेका मान्छेले अब के भन्छ गर्दिनँ भनेर सन्यास लिएका के भन्छ ब्रह्मचारी भएर बस्नेले गर्दैनन् त्यो चाहिँ आफ्नो आफ्नो विभाग हुन्छ त्यहाँभित्र पनि हजुर हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ अझै धेरै कुराहरू तपाईँबाट जान्ने प्रयास गर्ने नै छौँ अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको स्वागत छ चियागफमा हामी चियागफमा छौँ र आज हामी दैलेख जिल्लाबाट आउनुहुने सिद्धिप्राप्त बज्रयान लामा गुरु शिवराज दाहालसँग कुराकानी गरिरहेका छौँ उहाँको जीवनको भोगाई उहाँले प्राप्त गर्नुभएको उपलब्धि त्यसै गरी उहाँ वा, अहिले लामा गुरु हुनुहुन्छ लामा गुरु हुँदै गर्दाखेरि उहाँले भोग्नु परेका भोगाईहरूको बारेमा हामी कुराकानी गरिरहेका छौँ पुनः स्वागत छ यसलाई कार्यक्रममा हामीले अगाडि तपाईँको बाल्यकालको बारेमा कुराकानी गरि नै सकेका छौँ अब अलिकति म जान चाहेँ यो तपाईँ जुन लामा गुरु नु� भएर अहिले आफ्नो कार्यहरू गर्दै हुनुहुन्छ त्यसतर्फ केन्द्रित हुन चाहे यो विशेष गरी लामा भाषामा कसरी टुलको अवतारी लोपेन छोपेन बन्न सकिन्छ र तपाईँ शिवराज दाहाल यी लामा पदमध्ये कुनमा पदमा हुनुहुन्छ अब म चाहिँ के भन्छ टुलको अवतारी लामा बराबरको ब्रह्मज्ञान खोलेको एउटा सिद्धि प्राप्त बजरायन लामा गुरु हुँ अब मलाई के भन्छ देवी देवताहरूको ध्यान साधना योगको माध्यमबाट देवी देवताहरूको ब्रह्मज्ञान हो मेरो अब लोपेन भनेको चाहिँ यो यता आचार्य पास गरे जतिको हो यो लामा भाषामा वेदमा जस्तै ब्राह्मणहरूले ऋग्वेदको सिद्धान्त सिद्धान्तअनुसार श्रीमद्भागद् गीता चलाए जस्तै हामीले अथर्वेदको अनुसार त्रिपिटक भन्ने ग्रन्थहरू चलाइन्छ जस्तै सुतपिटक धम्मपिटक अतिपिटक भनेर तिनवटा पिटकबाट त्रिपिटक बनाइएको त्यो अब त्यो भएकोले त्रिपिटक भन्ने त्यो वेदशास्त्रमा चाहिँ आचार्य लेभल गरेकालाई लोपेन भनिन्छ छोपेन भनेको एसएलसी पास गरे जतिकै हो अब टुल्कु अवतारी भनेको त अघिल्लो अघिल्लो जन्मको ज्ञान खोलेको मान्छे हो म एउटा टुल्कु अवतारी लेभलको ज्ञान हो अघिल्लो अघिल्लो जन्मको मलाई पनि महसुस गराएको हो अब त्यो भएकोले गर्दा मलाई चाहिँ प्राप्त बजरयन लामा गुरु भन्नु के भन्छ तन्त्र व्यक्ति परे म अब तपाईँ लामा गुरु र ब्रमाण गुरुमा के फरक छ बारेमा छुट्याउनु गुरुमा यस्तो हुन्छ मैले अघि अलिकति भूमिका बाँधिहालेँ यो ऋग्वेद पढेर को सिद्धान्तअनुसार श्रीमद् भागवतमा आचार्य गरेकालाई ब्राह्मण गुरु भनियो वेद पढेर ब्राह्मण हुने हो तर अहिले यो कलयुमा चाहिँ जबरजस्ती लुगा लागेका भेष धारण गरेका ठकठाक गर्ने ब्राह्मणहरू बढी भए जातले ब्राह्मण भए अब लामा गुरुहरू भनेको अथर्वेदको सिद्धान्त त्रिपिटक पढेर लामा गुरु बन्ने हो अब लामा गुरुहरू हत्या हिंसा गर्दैनन् देवी देवता ब्राह्मणले मान्ने देवी देवता र लामा गुरुले मान्ने देवी देवता नाम र भाषा मात्रै फरक हो वेदका देवता सबै एउटै हुन् अब लामा गुरुले वेदका देवता मात्रै मान्छ वेदका देवतालाई मात्रै पुज्छ अब ब्राह्मण गुरुहरू चाहिँ अबले पनि वेदका देवता मात्रै मान्नु पर्ने हो पहिला पहिला सत्य युगमा हो भने अब अहिले त घोरकली युगमा बढी चाहिँ ब्राह्मणहरू जातका मात्रै ब्राह्मण जबरजस्ती लुगा लागेको कुनै ज्ञान ध्यान साधना नभएका योग ध्यान नभएका फटापाखण्डी बाहुण्डहरू धेरै फटा छन् अब बाहुणहरूले तल्लो जात मास्लो जात भन्छ कुनै पनि जस्तै ऋग्वेदको एक सय एघार नम्बर पेजमा देवीदेउता नाममा पशुबली हत्या गर्नु जाति या छुवाछुत गर्नु तल्लो जात मास्लो जात भन्नु महापाप हो भनेर अरिजिनल वेदमा लेखेको छ तर अहिलेका फटाबाउनहरूले यो त्यसलाई चाहिँ परिमार्जित गरेर आफ्नो के भन्छ कम्फर्टेबल हुने खालको शब्दहरू के भन्छ रड्काएको छ अब लामो कुरोमा चाहिँ धेरै सत्यता छ अझै पनि अब कोही मान्छे मसन खेलाउला कोही भूत भूतपिचास पुज्ला र गलत बाटोमा जाला त भगवान् भरेसा उसको अघिल्लो जन्म कर्म होला तर हन्ड्रेडमा एट्टी फाइभ पर्सेन्ट त लामा गुरुहरू सत्यमै छन् ब्राह्मण गुरूहरू अलिकति त्यसमा छैनन् अब ब्राह्मण गुरूहरूले के भन्छ देवी देवताको नाम लिएर पशुवादी गर्छन् अब देवी देवीदेवताको नाममा बलि खाने भनेका त देवी देवताको नाम पूजा दिँदाखेरि वरिपरि देवी देवताको नाममा वरिपरि बसेका आसेपासे मसानहरू पूजा खान पाइन्छ कि भनेर बसेका ती राक्षहरू मसानहरूलाई चाहिँ अब दुनियाँभरको कुलदेवता मष्ट देवता पितृ देवता भनेर चाहिँ अब कुलदेवता नाम गरेको राक्षस मष्टद देवता नाम गरेको राक्षस यो देवता नाम गरेको यो पशुभले वीर मसानहरूलाई चाहिँ देवता भनेर बोका काट्ने कामने ओरिने मरेको पिसासहरू जिउमा बोकेर देवता चढेको भनेर कामने यो सबै नौटेनी बादहरू चाहिँ लाम बाहुन गुरुहरूको धेरै त्यो कम छ त्यसलाई चाहिँ अलिकति पर्ने देखिन्छ यो दुई गुरुको बारेमा भन्दै गर्दाखेरि दुई गुरु मध्ये सबैभन्दा ठुलो गुरु चाहिँ कसलाई त अब योग ध्यान साधना तप गरेर सत्यमा हिँडेको छ भने बराबर नै हो कुनै ठुलो कुनै सानो छैन तर त्यो चाहिँ बाहुनहरूले कति कुरा सुधार्नु चाहिँ पर्छ है त्यसलाई भनेको मैले अब कस्तो हातमालाई चाहिँ देवी देवता भनिन्छ र कस्तो हातमालाई चाहिँ प्रेत मसान भनिन्छ अब देवी देवता भनेको धेरै वर्ष हाम्रा ऋषिमुनि महर्षिहरूले देवी देवता भनेको निश्चित समयको पद हो जसरी अहिले हामी यहाँ बसुन्जेली मात्रै हामी यहाँको स्टाफ हौँ त्यो उसको समय पुगेपछि त्यहाँ पनि इन्द्रको ठाउँमा पनि अर्को इन्द्र आउँछौ इन्द्रको पद सकेपछि यमराजको ठाउँमा पनि अर्को यमराज आउँछ उसको पद सक पदावधि सकेपछि कति वर्षको हुन्छ त्यो चाहिँ कस्तो भने धेरै जति राम्रो काम गरे जति उ गरे यति वर्ष तिमीले चाहिँ अघिल्लो जस्तो अहिले देवी देवता भनेको मनुष्य चोलामा आएर मनुष्य जीवनमा आएर धेरै वर्ष योग ध्यान हाम्रा ऋषिमुनिहरूले मनुष्य चोलामा आएर धेरै वर्ष योग ध्यान तपस्या साधना गरेर राम्रो कर्म गरेर मरेर के भन्छ देवलोकमा गएर पवित्र आत्माहरूलाई चाहिँ देवी देवता भनिन्छ र जो चाहिँ के भन्छ दुष्ट कर्म गरेको छ पाप कर्म गरेको छ मरेर पुनर्जन्म नपाएर प्रेत भएर घुमेको भूत मसानहरू राक्षसहरू भएर प्रेत आत्मा भएर घुमेको छ प्रेत प्रेतयनीमा भने त्यसलाई चाहिँ भूतप्रेत भनिन्छ चा। अब त्यो प्रेता अहिले यो कलयुगमा बढी चाहिँ मरेर पुनर्जन्ममा जान नसकेको प्रेता आत्मा भएर घुमेको मसानहरू चाहिँ जो मान्छेको जीवमा यो कलयुगमा चाहिँ राक्षसहरू बढी चढेर रा चाहिँ म फलानु देवता चढेको भनेर देवताको नाम लिएर भोक खाने रगत खाने काम्ने उब्रिने भने घाती मसान हुन् हाम्रा ऋषिमुनि महर्षिले धेरै वर्ष ध्यान सा साधना गरेर मनुष्य चलामै आएर धेरै योग साधन तपस्या गरेर मरेर के भन्छ देवलोकमा ब्रह्मलोकमा गएका पवित्र आत्मालाई चाहिँ उहाँ देवी देवता भनेर चाहिँ यति समय तिमी देवता भएर बस्नु भनेर त्यो एउटा पद दिएको निश्चित पदावधि हो अब त्यो समय पुगेपछि फेरि उनीहरू पनि अर्को फेरि मनुष्य चोलामै जन्मिने या उनको कर्मअनुसारको कुन चोलामा जन्मिने भनेपछि चौरासी लाख जुनी जगत प्राणीहरूमा चाहिँ के भन्छ जन्म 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 घुमेर लास्टमा के भन्छ मनुष्य चोलामा आएर ध्यान साधन गरेर फेरि मरेर देवल भने यो पनि एउटा चक्र हो त्यस्तो भनेर भनिन्छ साँच्चै हुन्छ कि हुन्छ जस्तो मैले अघि उदाहरण गरेँ मरेर पुनर्जन्म नपाएर प्रेत भएर घुमेको चाहिँ चाहिँ त्यसलाई अब कसरी कन्ट्रोल गर्ने त भन्दा हामी जस्तो सिद्ध पुरुषहरू योग ध्यान साधन गरेर भगवानको दर्शन पाएको सिद्धि प्राप्त गुरुले त्यसलाई पूजा दिएर कुन देवी देवताको साथमा जान्छ कुन अन्तर्गत जान्छ ऊ कुन जुनीमा जान्छ त्यो तरिकाले मुक्ति गराउने त्यो ज्ञान हुन्छ तर अब यो कलियोको चाहिँ धेरै बाहुनहरूको यो धामी झाँक्रीहरूको नौटङ्गी बाद मरेको आत्मालाई देउता भनेर रात दिन तँ देउतै भइस भनेर चाहिँ पुज दिएर चाहिँ उसलाई चाहिँ देउता मानेर त्यो चाहिँ अलिकति मान्छेहरू गलत बाटो जो मान्छे बिस खाएर मरेको छ समय नपुग्दै कोही गाडीले किचिएर मरेको छ कोही मान्छेले धेरै दुःख दिएको छ जनताहरूलाई चाहिँ अब के चाहिँ उयो आफू हुँदाखेरि आफ्नो बल पावर घमण्ड भौतिक बलको कारणले मान्छेलाई कष्ट दिएको छ फला ठगेको छ ढाँटेको छ त्यस्ता आत्माहरू मऱ्यो भने कति हजार वर्ष प्रेत भएर घुम्छन् भन्छन् अब अष्टमी अब लामा विधिबाट पनि अष्टमी तिथिमा ज पञ्चम नवमी तिथिमा मरेको मान्छेले सय वर्षसम्म जुनी पाउँदैन चतुर्थी तिथिमा मरेको मान्छेले चाहिँ पाँच सय वर्षसम्म जुनी पाउँदैन भनेर त्यो पनि कुरो छ अब त्यो पनि पाप गरेको छ भने चाहिँ पाउँदैन तर पाप गरेको छैन जुन तिथिमा मरे पनि तुरुन्तै अब के भन्छ उसको लेखाजोखा सबै चित्रगुप्तमा माथि ब्रह्मलोक ऊ के अरे यमराजकोमा हिसाब किताब गरेपछि त्यसले कति समय त्यो पनि प्रेत भरे पनि पाप भोगेर अनि फेरि पुनर्जन्म लिन्छ लिन्छ गाईमा जान्छ तपाईँले कुरा गर्नुभयो यो विभिन्न कारणले उसले मृत्युवरण गरेको छ भनेदेखि त्यही अनुसारको उसको जुन पुनर्जन्म हुन्छ भनेर भन्दै गर्दाखेरि जुन कसैको कसैको मृत्यु हुन्छ भने त्यसलाई त्यस पछाडि उसको आत्मालाई शान्ति गराउनको लागि चलन रहेको छ श्राद्ध किन गरिन्छ तथा जिन्दगीभर श्राद्ध गर्न नपर्ने तरिकाले पितृ मुक्ति गर्ने उपाय छ कि छैन वा कोही लामा गुरु वा ब्रह्माण्ड गुरुभित्र पनि कोही श्राद्ध गर्छन् कोही श्राद्ध गर्दैनन् यस विषयमा अलिकति प्रश्न अब दुईटा तरिका छ श्राद्ध गर्ने अब श्राद्ध गर्ने भनेको चाहिँ उसको तिथिमा ऊ मरेको समयमा बेला बेला सम्झिरह्यो भने ऊ प्रेत भएर घुमेको छ कहीँ अल्झेको छ भने मुक्ति भएर जाऊ मुक्ति भएर जाऊ भनेर एक पुस्तासम्मले अब आफ्नो मुक्ति भएर जाऊ भनेर तितो टाइममा श्राद्ध गर्नु स्वाभाविक हो अब एउटा तरिकाले पितृ पितृ तार्ने अन्तर्गतको अब काशी गयामा गएर श्राद्ध गरेर आएपछि चाहिँ श्राद्ध गर्नु पर्दैन भन्छन् अब हामीले सिद्धि प्राप्त लामा गुरुहरूले चाहिँ अब योग ध्यान साधनकोबाट देउताहरूको दर्शन पाएको सिद्ध सिद्धपुरुषहरूले चाहिँ यो पितृलाई जिन्दगी श्राद्ध गर्नु नपर्ने तरिकाले मुक्ति भएर जाऊ भनेर बाटो कटाइदिएर दे एकैचोटि देवी देवताको साथमाक्रोधी देवी भैरव देवताहरूको साथमा पठाइदिएर कुन देउताको साथमा जान्छ त्यो देवताको साथमा जाऊ भनेर आज जस्तो त्यो मरेको आत्मालाई पूजा दिने अनि भोलि जस्तो देवी देवतालाई पूजा दिएर ल हिजोका दिनमा अघिल्लो दिनमा हामीले ती प्रेत आत्माहरू जति पनि तपाईहरूको आत्माहरूलाई पूजा दिएका छौँ तिनीहरूलाई तपाईँहरूले आफूले कन्ट्रोल गरेर राख्नु राख्नुभयो तपाईँहरूले के भन्छ मुक्ति गराइदिनु कुन जुनीमा जन्मिन्छ अब कुन त्यो टोटो ठाउँमा पठाइदिनु भनेर बाटो कटाइदिएर चाहिँ गरेपछि सालमा उसको तिथिमा उसको समयमा या तिथि बिर्सियो भने पनि केही फरक पर्दैन जिन्दगी भएर श्राद्ध गर्नुपर्ने तरिकाले त्यसरी बाटो कटाउनु त्यो चाहिँ बजरयन तन्त्रयन अन्तर्गत पर्छ लामा विधिमा पनि त्यो विधिबाट बजरयन तन्त्रयन विधिबाट चाहिँ पञ्च बाटो कटाइदिएपछि औँसीको दिनमा या उसको तिथिको दिनमा यसो एउटा बत्ती बाल्दिएर प्रेम मात्रै गरिदिएर हुन्छ श्राद्ध गर्नु पर्दैन अब अर्को लामा विधिमा मयाना हिँडिया भन्ने हुन्छ मयाना भनेको धर्मशास्त्रीहरू भए बजरायना भनेको तन्त्रमन्त्रको अभ्यास भयो हिँडियाना भन्नेले एक पक्षले श्राद्ध गर्छ बाहुनहरूको जस्तै ठ्याक्कै अब होइन अब सालमा हामीले तिम्रो समयमा तिम्रो तिथिमा चाहिँ हामी श्राद्ध गरेकोला श्राद्ध खाना आऊ त्यति बेला चाहिँ तिमीलाई श्राद्ध दिउँला तँभन्दा अगाडि पछाडि चाहिँ श्राद्ध गर्ने समय सीमा भन्दा तो मितिभन्दा त्यो तिथिभन्दा अगाडि चाहिँ तिमीले आएर देउता भयो के भन्छ दुःख नदेऊ कष्ट नदेऊ तिम्रो नाममा बत्ती पनि बाल्दैनौ पानी पनि चढाउँदैनौ तिमीले हामी सम्झिँदैनौ पनि तिमीले अब सालमा श्राद्ध मात्रै खाने बेलामा आऊ है अरू बेला तिम्रो चाहिँ सधैँभरिलाई मुक्ति भएर जाऊ भनेर त्यो तरिकाले सालमा एकचोटि श्राद्ध गर्ने एउटा बाचा राखेर बाटो कटाउने एउटा तरिका हुन्छ एउटा तरिका जिन्दैभर श्राद्ध नगर्ने औँसीमा त समयमा चाहिँ बत्ती बाल्दिएर प्रे मात्रै गरिदिने अनि भगवान्को मात्रै देवी देवताको मात्रै योग ध्यान साधना गरेका देवताहरूको पवित्र आत्मालाई मात्रै ब्रह्मा विष्णु महेशलाई र देवतालाई मात्रै शुद्ध फलफुले पूजा गर्ने हामी कापमा र हत्या हिंसा गर्न सक्दैनौँ भनेर त्यो तरिकाले हटाउने दुईवटा तरिका हुन्छ त्यो ट्र्याक मिलाएर गर्नुपर्छ त्यो चाहिँ तपाईँले ब्रह्माण जातिको कुराकानी गर्दै गर्दाखेरि यो पछिल्लो समय चाहिँ ब्रह्माणहरू चाहिँ यो जुन विभिन्न आफूलाई वेशभूषाहरू बदलेर हाममा ब्रह्माण हो भनेर त्यसरी हिँडिरहेको छ गुरु मान्नुपर्छ भन्ने तरिकाले हिँडिरहेका छन् भनेर भन्नुभयो यहाँले आखिर तपाईँ जातीय बाहुन भएर कसरी आफूलाई लामा गुरु दाबी गर्दै हिँड्नु भएको छ तपाईँ लामा गुरु नै हो भन्ने प्रमाण के छ लामा गुरु ज्ञान कसरी प्राप्त भयो तपाईँले यसको बारेमा त अगाडि भनिसक्नु भएको छ अब प्रमाण चाहिँ के छ त प्रमाण त यस्तो नि अब लामापट्टिका देवी देवताले मलाई दर्शन दिएको छ म गुम्बामा बसेर ध्यान साधन योग साधन गरेर के भन्छ लामा परम्पराबाट चाहिँ देवी देवताको दर्शन पाएको आखिर यता ब्राह्मण परम्परा ब्राह्मण बनेर लामा भनेको वेद पढेर ब्राह्मण बन्ने हो ऋग्वेदको सिद्धान्त अनुसार चाहिँ श्रीमद् भगवत पढेर चाहिँ यता ब्राह्मण गुरु बन्ने हो अब अथर्वेदको अनुसार त्रिपिठीको अध्ययन गरेर लामा गुरु गर्ने हो कि चाहिँ अब त्यो ला, लामा गुरुहरू अवतारीहरूको के भन्छ लाई के भन्छ कथा लाएर यज्ञ चलाएर चाहिँ आफूले योग ध्यान साधना गरेर देवी देवताको दर्शन पारेर पनि लामापट्टिको परम्पराबाट साधना भने लामा गुरु बन्ने हो यता ब्राह्मणपट्टिको परम्पराबाट ब्राह्मण गुरुहरू पढाउँदै चाहिँ योग ध्यान साधना गरेर ब्राह्मण गुरु बन्ने हो तर अब यहाँ चाहिँ अब अहिले चाहिँ किताब चाहिँ मात्रै के भन्छ बोकेर चाहिँ मान्छेलाई यो ठकठक गर्ने बाहुनहरू धेरै भए लुगा मात्रै भिरेका जबस्ति हातले ब्राह्मण भयो ब्राह्मण भनेको वेद पढेर ब्राह्मण बन्ने हो वेद पढेर लामा बन्ने हो यहाँ त जातीय छुवाछुतको मुद लफडा गराइदिएको छ म ठुलो ब्राह्मण भनेर चाहिँ हत्या हिंसाको लफडा गराइदिएको छ त्यसले गर्दा अशान्ति भयो क्या नेपाल भन्ने नगरीमा अब खास चाहिँ भन्नुपर्दा अहिले साकेमुनि बुद्धहरूको शासन चलाएछ कोही बुद्ध मैत्री बुद्ध आयो भने मैत्री बुद्ध आउन अझै पनि के भन्छ तेइस सय छ के भन्छ छपन्न वर्ष बाँकी छ मैत्री बुद्ध आउन अहिले साकेमुनि बुद्धको शासन चल्दैछ अब अहिले धेरै स्क्यामहरू आयो क्या देवी देवताको नाममा पनि ठगहरू त्यस्तो कारणले गर्दा मान्छेलाई सही गुरु चिन्न नसकेर पनि मान्छेले सर्वसाधारण मान्छेले साँच्चै म साधना गर्छु योग ध्यान गर्छु तपस्या गर्छु म देवी देवताको उ गर्छु भन्दा सही बाटो देखाउने गुरु नपाएर त्यस्तो ठकठाकले गर्दा मान्छेले धेरै दुःख कष्ट पाए आम् नै अरूले ठकठाक गर्छन् भनेर भन्दै गर्दाखेरि चाहिँ प्रमाण के छ त लामा गुरु जातिको मैले मान्छेलाई उपचार गर्दाखेरि खर्च लाग्छ यज्ञ चलाउनु पर्छ गर्नुपर्छ यदि बिरामी निको भएन भने पैसा फर्काइदिएको छु मैले अब त्यो देवी देवतालाई दिएको पूजा पाठको लागि सामग्री किनेको पैसा पनि सकिसकेको हुन्छ पूजा दिएर लामाहरूले दिनभरि पाठ गर्ने गुरुहरूले पनि दक्षिणा लिएर गइसकेको हुन्छ त्यो त फिर्ता त आउँदैन छाप्ने कुरो त भएन तर त्यो बिरामी निको भएन भने उसको आत्मा रोएर के भन्छ अर्का पैसा खर्च गराइदिए जस्तो भयो भनेर लु मैले यो यज्ञ गरेको पूजा पाठ मेरै तर्फबाट भयो म एउटा बुद्ध धर्म मान्ने मान्छे मैं मैले ढाँट्नु ठग्नु हुँदैन भोलि मैले मरेपछि फेरि जन्मिनुपर्छ फेरि मरेपछि मैले प्रेत भएर घुम्नुपर्छ यदि अहिले मैले पाप गरेँ भनेर त्यो कुरालाई महसुस मनन गरेर मैले केही पैसाहरू मान्छेको रिटर्न पनि गरिदिएको छ नि त त्यो एउटा धर्म राखेर काम गरे छ नि त हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ अहिलेलाई भनेपछि गफमा पालो भएको छ ब्रेकको ब्रेकपछि स्वागत छ चिया गफमा म ढिला नगरी फेरि पनि कुराकानीतर्फ नै जान चाहेँ छ चियालाई कार्यक्रममा अगाडि तपाईँले यो श्राद्ध किन गर्ने के का लागि गरिन्छ तपाईँ लामा गुरु हो भनेर तपाईँसँग के प्रमाण छ भनेर भन्ने कुरामा मैले उपचारहरू गराउँछु कसैलाई के केही भएको छ भनेदेखि उनीहरूलाई लामा गुरुहरूलाई पाठ गराएर उनीहरूको उपचार गराउँछु र ठिक गराउँछु यदि भएन भनेदेखि मैले उहाँहरूबाट लिएको पैसा चाहिँ फिर्ता गराउँछु भनेर भन्नुभयो यो अहिलेको शताब्दीमा यो एक्काइसौँ शताब्दीमा आएर पनि यो तन्त्र मन्त्र भन्ने कुराहरूलाई कसरी चाहिँ विश्वास गर्न सकिन्छ कसरी विश्वास गर्ने अब त्यो एउटा अदृश्य शक्ति हो अब ब्रह्माण्डमा सबै प्रकारका शक्ति हुन्छन् पञ्चतत्त्व पृथ्वी जल वायु अग्नि तत्त्व त्यो चाहिँ पाँचै तत्त्व छन् अब ब्रह्मा विष्णु महेशले अब हिजोको दिनमा हामीले जो देवी देवता भनेर अहिले पुज्दै आइरहेका पशुपतिनाथ अब चाहिँ यता देवीहरू पाथिबारा देवी बडीमालिका भन्ने सबै देवी देउताहरूले त्यही पञ्चतत्वको यही आकाश वायु तेजको के भन्छ खुल्ला आकाश मिनिबसेर ब्रह्मज्ञान गरेर ध्यान साधना योग गरेर चाहिँ ब्रह्मज्ञान प्राप्त गरेको हो अब त्यो भएपछि देवी, देवत, देवी देवता अब देवी देवता भनेको पवित्र आत्मा हो भूत प्रेत भनेको दुष्ट आत्मा अब इन्द्रजाल अन्तर्गत भूतमसान साधना गर्ने पिचास साधना गर्ने मान्छेले चाहिँ भूतमसानलाई आह्वान गरेर त्यो दुष्ट आत्माहरूलाई काम लगाउँछन् र त्यो जीवमा भएको नराम्रो तत्त्वहरू मसानहरू छ भने उसको ग्रुपलाई जिम्मा दिन्छन् मसानलाई मसानको पनि राजालाई जिम्मा दिन्छन् उनीहरूले प्रेत आत्माहरूको राजालाई अब हामीले यतापट्टि देवताको साधना गर्ने पवित्र आत्माहरूको साधना गर्ने देवी देवताहरूलाई पवित्र शक्तिलाई आह्वान गर्यो भने पवित्र शक्तिलाई आह्वान गरेर यहाँबाट पृथ्वी जोगबाट पूजा दिँदाखेरि त्यो पूजाको प्रभाव चाहिँ जस्तै हामीले यहाँबाट फोटोकपी गरेर फ्याक्स गर्दा त्यो कागज त उहाँ जाँदैन त्यसको भाव तो अक्षरहरू चाहिँ जाने हो नि त अर्को ठाउँमा त <laughs> त्यस्तै अब यहाँबाट चाहिँ के भन्छ फलफुलहरू यज्ञहरू सामग्रीहरू चढाएर चाहिँ लामाहरू पढाएर पाठ गरेर उ गरेपछि त्यसको भाव उहाँ देवलोकमा जान्छ र उहाँबाट के भन्छ आशीर्वाद प्राप्त भएर यहाँका भूत मसानहरू नेगेटिभ ऊर्जाहरू चाहिँ उहाँको देवी देवताको आशीर्वादको प्रतापले यहाँ योग बलको प्रतापले यहाँ पृथ्वी लोकमा दुःख दिने भूत मसानहरू राक्षसहरूको चाहिँ मसानहरू चाहिँ तपाईँको जिउबाट हटेर चाहिँ तपाईँलाई शान्तिको तरङ्ग आउँछ त्यो चाहिँ नेगेटिभ ऊर्जाहरू प्रेतआत्माहरूले ने चाहिँ जीव शरीरमा डक्टरकोमा जाँदा मेडिकल डक्टरकोमा जाँदा एक्सरे गर्दा केही पनि रोग छैन तर हुने यस्तो पीडा छ डक्टरै मेन्टल हुने खालको कुरो भयो त्यहाँ अनि त्यहाँ चाहिँ भूतमासन राशेसहरूले दुःख दिएको रहेछ भनेर देवलोकमा भएका देवताहरूलाई यहाँबाट आह्वान गरेर कुन देवतालाई पूजा दिनुपर्ने कुन देवीलाई पूजा दिनुपर्ने त्यसमा डिभाइड डिभाइड हुन्छ त्यो चाहिँ हामी ब्रह्मज्ञान ध्यान खोलेकोले कुन देवीको कुन काम गर्छ कुन देवीले कुन काम गर्छ त्यो चाहिँ ब्रह्मज्ञानबाट आउने हो त्यो देवी देवतालाई त्यसै अन्तर्गतको यहाँबाट यज्ञ चलाइदिएर पाठ गर्दै त्यो उहाँ पुगेर उहाँबाट आशीर्वाद प्राप्त भएर यहाँका भूतमासन भएर मान्छे निको हुने त्यो अब तन्त्र साधन यान्त्रिक यज्ञ विधिले चाहिँ कस्ता कस्ता असम्भव कार्यहरू गर्नु सकिन्छ र कति समय अवधिको लागि तन्त्रबाट लाभ लिन सकिन्छ त अब यो कालो तन्त्रबाट मसान खेलाउनेबाट मान्छे बिगार्ने कुटकपट ज्ञान हो त्यो चाहिँ के भन्छ काटमार हत्या हिंसा गरेर के भन्छ यो पशुबली गरेर गर्ने त्यो तन्त्रबाट चाहिँ मसानी तन्त्रबाट छेडिक समयको लागि दुई महिना चार महिना छ महिना कति भ्याक राखेको हुन्छ दुई वर्ष होला अब हाम्रो चाहिँ यदि सत्यमा आएको छ मान्छेले उसले विश्वास लिएन भने चाहिँ फेरि लाग्दैन है विश्व देवी देवताले तपाईँले पनि मेरो लागि राम्रो होस् भनेर प्रार्थना गर्नुहुन्छ मैले पनि राम्रो होस् भनेर प्रार्थना गर्छु mm. देवी देवताले डाइरेक्ट आएर तपाईँको काम गर्दैन कुनै कुनै सिद्ध पुरुषको माध्यमबाट आएर काम जस्तै मैले चाहिँ सङ्गीत कटवालजीको चाहिँ राम्रो होस् भनेर प्रार्थना गर्दै म एउटा सिद्ध पुरुष भएँ त्यो देवी देवताले मेरो माध्यमबाट आएर तपाईँको काम गरिदिने हो र तपाईँलाई उपचार गरिदिने हो अब यो अनुसारले चाहिँ यसरी काम गर्छ लामो समय काम ज्ञान सा। चाहिँ कसरी प्राप्त गर्न सकिन्छ यदि कसैलाई तपाईँसँग भेट्न मन लाग्यो भेट्न पर्यो भने चाहिँ कसरी भेट्न सकिन्छ अब तन्त्र साधन गर्न चाहिँ अब धेरै वर्ष लामा के भन्छ लामा गुरुहरू पढाउँदै यज्ञ चलाउँदै अब के भन्छ महिनामा चारजना पाँचजना लामा पढाउँदै जब गर्दै यज्ञ गर्दै जब गर्दै यग्ञे त्यसरी हुन्छ मेरो सम्पर्क कार्यालय चाहिँ यहाँ गो चाहिँ बसाइ चाहिँ गोठाडा कोठा चाहिँ अब यहाँ यो विदेश ढल्कुचोकदेखि पारिपट्टि वरिपट्टि इन्द्रायण मन्दिर पारिपट्टि भगवती मन्दिर छेउमा त्यहाँ साङ्गे छेउमा गुम्बा भन्ने छ uh -huh. त्यही गुम्बामा म बस्छु uh -huh. अब प्रायः म त हिँडिरहन्छु तपाईँ मैले एउटा सम्पर्क नम्बर दिन चाहन्छु किनभने हिँडिरहे मान्छेलाई सम्पर्क गरेर गुरु कहाँ हुनुहुन्छ भने भेट्न सजिलो हुन्छ भने बसाइ चाहिँ मेरो साङ्गी गुम्बामा हो त्यहाँ योग ध्यान साधन गर्न चाहनेलाई म तन्त्र साधना पनि गराउँछु मेरो सम्पर्क नम्बर चाहिँ अन्ठानब्बे चार बाइस जिरो पच्चिस चौतिस हो यो एनटिसीको नम्बर हो यसमा वाट्सएपको भाइबरी इमो सबै हुन्छ अन्ठानब्बे चार बाइस जिरो पच्चिस चौतिस हो अनि अर्को एनसिएलको नम्बर चाहिँ अन्ठानब्बे छब्बिस पचास पचपन्न उन्तिस गरेर आउन सक्नुहुन्छ अब लामा गुरुहरू ज्ञान साधनको माध्यमबाट देवी देवताहरूलाई वन्दना गरेर मान्छेको अनुहार हेरेर ग्रह दशा शुभ अशुभ भविष्यवाणी पनि गर्नुहुन्छ भन्छन् वा केही गुरुहरू मान्छेको जन्ममिति जन्म समयको आधारमा चिना कुण्डली हेरेर ग्रह फल बितेको घटना तथा भोलि हुने घटनाहरूको ठोकवाक गर्नुहुन्छ यसमध्ये तपाईँ कुन तरिकाले भविष्यवाणी गर्नुहुन्छ र ग्रफल हेर्नुहुन्छ अब म एउटा अनलाइनबाट यतापट्टिबाट के भन्छ यता सूर्य सिद्धान्त अनुसार यता के भन्छ ज्योतिष भनेको त वैज्ञानिक होस् ज्योतिष भनेको जुनसुकै जात जुनसुकै धर्मको मान्छेले अध्ययन गर्न सक्छन् यताबाट मैले मास्टरसम्मको अध्ययन गरेको मान्छे हुँ अब सही जनमिति जन्म समयको आधारमा चिना बनाएर फोनबाट भिडियो कलबाट मैले मान्छेको हेरिदिएको छु चिना टिप्पणबाट अब मलाई चाहिँ अब तन्त्र तन्त्रसाधन गरेर देवी देवताको प्रत्यक्ष दर्शन पाएको अब चार चार र औतारी लामा बराबरको चाहिँ ब्रह्मज्ञान खुलेको औतारी लामा लेभलको ज्ञान खोलेको मान्छे देवी देवतालाई मन बढाएछु वन्दना गरेर आँखा चिम्लेर देवी देवतालाई सम्झेर तपाईँको चलेको नाम उदाहरणलाई ल सङ्गीतका टोल भनेर तपाईँलाई कस्तो छ के छ तपाईँको प्रश्नहरू के छ त्यो अनुसार चाहिँ यसो आँखा चिम्लेर ध्यान गरेर चाहिँ यस्तो छ यस्तो छ भन्दा देवज्ञानबाट चाहिँ बढी हेर्छु मेरैबाट सुरु गरौँ अब त्यो चाहिँ अब यो अहिले कार्यक्रममा भन्दा पनि अब यहाँ चाहिँ अब लाइभ चलिरहेको छ अब त्यो चाहिँ ठुल्ला ठाउँमा बसेर त एकदम ध्यान गरेर हेर्नुपर्छ भनेपछि त्यसको लागि चाहिँ ध्यानको आवश्यक पर्छ होइन अब फरक फरक धर्म सम्प्रदायका गुरुहरू कोही जातीय छुवाछुत गर्छन् देवी देवताको पूजाका नाममा पशु बलि गर्छन् जुनसुकै धर्मभित्र पूजाको नाम भनौँ न नाममा चाहिँ पशु बलि हत्या पूजा जातीय छुवाछुत पूजा गर्ने पूजा भनेर चार वेदमध्ये कुन वेदशास्त्रको कति नम्बर अध्यायमा लेखिएको छ अनि वेदशास्त्र ठुलो कि संस्कार ठुलो हो खासमा सबैभन्दा ठुलो त वेदशास्त्र ठुलो पहिला वेद नआइकन संस्कार आएन वेद आएपछि वेदबाट उपनिषदहरू दुनियाँभरको फरक फरक त्यहाँनिर परिमार्जित गर्ने मान्छेहरू पनि त्यहाँ निक्ले अब यो जातीय छुवाछुत यो गर्नु महापाप हो अब के भन्छ तल्लो जातमा आखिरी वेदमा छोरा मान्छे र छोरी मान्छे दुई जात लेखिदिएको छ त्यो पुराण लाउने के भन्छ कथा भन्ने ब्राह्मणले पनि यही कुरा गर्छन् तर फेरि उनीहरू नै त्यो वेदबाट ब्यासबाट बाहिर निस्किएपछि इच्छा जातीय छुवाछुत गर्छन् यो चाहिँ संस्कार हो जातीय छुवाछुत र पशुबली भनेको चाहिँ राक्षसी संस्कार हो यो के भन्छ राक्षस लोकबाट आएका मान्छेहरूले राक्षस गणबाट आएका मान्छेले त्यो एक्टिभिटिज देखाउँछ भने जस्तो हो ऋग्वेदको चाहिँ ब्राह्मणहरूले पनि पढाउने चलाउने ऋग्वेदको एक सय एघार नम्बर पेजमा देव देवी देवता नाममा पशुबली गर्नु महापाप हो भनेर लेख्या छ अब बलिको अर्थ भनेको चाहिँ नैवेद अब पञ्चकव्य सबै सामग्रीहरू पूजा सामग्रीहरू चाहिँ समर्पण गर्नुलाई बलि भन्छ बलि भनेको चाहिँ सबै देवी देवताहरूको नाममा फलफुलहरू यज्ञ सामग्रीहरू नैवेद दुध दही घिउहरू चाहिँ सामग्रीहरूलाई समर्पण गर्नु बलि हो तर यहाँ बलिको नाममा पशु बलि हत्या गर्नु चाहिँ पाप हो अब कसैको पेसा नै होला मासु बेच्ने पसलबाट सब्जी सर किनेर ल्याएर खाउन मासु खानलाई छ अब भगवान् बुद्धले पनि आफ्ना चिल्लाहरूलाई भन्नुभएको थियो मरेको झरेको मासुहरू खायो भने त्यो मरेको आत्माले पुनर्जन्म लिन्छ उसले अर्को जन्ममा के भन्छ जान पाउँछ र उसको आत्माले मुक्ति हुन्छ भनेर मरेको झरेको झे तर मलाई मासु खान मन लागेको छ हत्या नगर पाप नगर र भगवान्को नाममा पशु बलि नगर कुनै पनि देवी देवताले के भन्छ सुरमुनिदेखि भुसनासम्म प्रभु घटनामा टम्म भनेका छन् सबै आत्माहरूमा त भगवान्को बास हुन्छ भनेपछि आफ्नो छोराछोरी काट्नु र त्यो देवीदेउताको नाम पशु लिएर आफ्नो बच्चा काटेर कसैले भोग दिनु र आफूले त्यो पशु काट्नु त बराबर नै हो आफूलाई चित्त भाँचिने चिज हुन्छ त्यो भएर देवी देउताको नाम पशुबली गर्नु यो जातीय छ वेदमा चाहिँ छैन तर अहिले यो घोरकलियो उयो भनेको यही हो कलयुगमा मान्छेहरू पापी भए धेरै त्यो भएर हत्या हिंसा गर्ने जातीय छुवाछुत गर्ने यो चाहिँ मान्छेले बनाएको कुन चाहिँ राणा शासनको कालमा बनाएको दुई तिन वर्ष सय वर्ष अगाडि भयो यो जातीय छुवाछुत गरेको अब त्यो राजा नै जातीय छुवाछुत बनाउने राजा नै के भन्छ मरेर गयो अब एउटा कस्तो भने अब पहिला त्यो विश्वकर्मा भनेको त इन्जिनियर भए अब यो दलित भन्ने शब्द त्यहाँ छैन छैन शुद्र ब्राह्मण क्षेत्री वैश्य शुद्र भने मान्छे जन्मिँदै शुद्र हुन्छ भनेर कर्मले र ज्ञानले ब्राह्मण हुने भनेछन् अनि त्यसो त के भन्छ त्यो फेरि शुद्रले के भन्छ पकाएको भात खाँदा बाहुनको जात घट्छ भनेर वेदमा त कहीँ लिएको छैन अब विश्वमित्र र वाल्मिक ऋषिले लेखेको वेद चाहिँ ब्राह्मणलाई चल्ने भयो अब विश्वमित्र र वाल्मिकी ऋषिका सन्तानहरू शुद्र जातिहरूले पकाएको चाहिँ भात खाँदा उनीहरू के भन्छ दलितले पकाएको भात खाने भने यो त यो एउटा स्क्याम हो क्या हुनुहुन्छ पछिल्लो समयमा चाहिँ अलिकति आफ्नो भविष्य के रहेछ र भनौँ न अब हुने कुराहरूलाई कसरी चाहिँ एउटा सावधानीपूर्वक गरेर अगाडि बढ्न सकिन्छ भन्ने सबैको जिज्ञासा चासोको विषय पनि बन्ने गर्छ कतिपयले यसलाई विश्वास गर्नुहुन्छ कतिपयले गर्नुहुन्न तपाईँ अब एउटा सिद्धि भनौँ न प्राप्त लामा गुरु भएको हिसाबले राज्यका ठुला भनौँ न ठुला बडा नेता सेलिब्रेटी को कसको भविष्यवाणी गर्नुभएको छ र कस्तो खालको चाहिँ फल भनौँ न कसरी मिलाउनु भएको छ अब धेरै छैन मैले भविष्यवाणी गरेको छु तँ मैले धेरैवटा मिडियामा अहिले बाइस पच्चिसवटा मिडियामा इन्टरभ्यू दिइसकेँ नेपाल गए पनि अब धेरै ठाउँमा मैले धेरै ठुलाबाट मान्छेको भविष्यवाणी गर्दा मिलेको छ अब के भन्छ नामै तोकेर भन्दा प्रचण्डजीको पनि मैले भविष्यवाणी गरेको थिएँ उन्नाइस सालको चोइस सोह्र गते तातो बस भन्ने कार्यक्रममा पुण्य जी सरले चाहिँ मलाई अन्तर्वार्ता लिनुभएको थियो त्यहाँ हामी दुईजना जो गुरु थियौँ एकजना चिन्तामणि पोखरेल भन्ने मानार्थ डक्टरको सर्टिफिकेट पाउनुभएको थियो उहाँले ज्योतिषपट्टिबाट गर्नुभयो मैले तन्त्र साधनबाट ध्यानबाट आँखा चिम्लेर गरेँ उन्नाइस सालको चोइस सोह्र चो गते बोलेको थियो अब आउने अस्सी साल अघिल्लो अस्ति फागुनमा अघिल्लो सालको फागुनमा बोलेको कुरा अब आउने अस्सी सालको फागुन महिनाभित्रमा प्रचण्डजीलाई धारिलो हतियार प्रयोग हुनसक्छ आफ्नै पार्टीका मान्छेहरूले गलत गर्न सक्छन् उनको लागि मृत्यु बनाउनु सुख हुन्छ या आफै मर्ने योग छ नमरे पनि मृत्यु त कष्ट छ फागुनभित्रमा भइसक्छ है भएन पनि म यो तान्त्रिक काम छोड्छु भनेर मैले एउटा च्यालेन्जिङ गरेको थिएँ नभन्दै अब फागुन त अहिले हो अस्ति असारमै श्रीमती बितिन् श्रीमती बित्ने कुरै थिएन अनि प्रचण्डजी पनि त अनि अस्ति असार असोजको बेलामा चाहिँ उहाँ के भन्छ बजाङमा चाहिँ भूकम्प गएको बेला हेलिकप्टर चढेर जाँदा दुईवटा केटाले उनलाई भरुवा बन्दुकले के भन्छ हाने तर उसलाई लागेनन् ला उसको दशा बलियो हो भनौँ उसको भाकी बलियो भनौँ तर हतियार त प्रयोग भयो नि त्यो बोलेको कुरो त त्यहाँ लाग्यो अनि कोमल कोमलअलीजीको आमा बिरामी भएको बेला म उहाँलाई भेट्न गएको थिएँ म एउटा फ्यान भएको नाताले अनि उहाँलाई आजको मितिबाट अढाई वर्षभित्रमा आमा बित्नुहुन्छ पाँच वर्षसम्म जोड्नको लागि लामा पढाएर यज्ञ गरेर चाहिँ अकाल मरणको भूतमासानले मर्ना हाट्दैछ भित्रको शरीरको इन्जिन ठिकै छ भने कोही गाडी एक्सिडेन्ट भएर मर्दैछ कोही मरणले प्रेत आत्माहरूको प्राणले मर्दैछ भने पाँच वर्ष आयु जोड्ने मिल्छ यो आयु जोड्ने पूजा सात दिन जति लामा पढायो भने पाँच वर्षको ग्यारेन्टी लिन्छु यदि पाँच वर्ष मैले जोडेको मितिबाट पाँच वर्षभित्रमा मान्छे मऱ्यो भने पैसा रिटर्न गरिदिनु सर्थमा यज्ञ गर्छु भनेको थिएँ त्यो भ आजको मितिबाट अढाई वर्षभित्रमा भने दुई तिन दिन गरेर प्रे गर्ने अढाई वर्षभित्रमा आजको मितिबाट पनि अढाई दिनभित्रै बित्ने तपाईँले अनि त्यसपछि ध्यान गरिदिन्छु आयो जोड दिन्छु भन्दै गर्दा किन सफल भएन जानु पर्यो नि त भन्दा जाने बेला आइसकेपछि अकाल मरण भनेपछि अब तपाईँले प्रचण्डजीको कुरा गरिहाल्नुभयो अहिलेको प्रधानमन्त्री प्रचण्डको कुराकानी गर्दाखेरि उहाँको भविष्य अबको भविष्य चाहिँ के कस्तो छ तपाईँले त उहाँको बारेमा ध्यान गरिसक्नु भएको छ उहाँको अब के भन्छ यो ग्रह अहिले अझै नराम्रो छ यो वर्षभित्रमा भनेपछि अहिले उहाँको सिङ सिंग, सिङ्गल लग्न भनेपछि यो अझै एक्कासी सालको उसभित्रमा चाहिँ भ भरि चाहिँ उहाँको के भन्छ अष्टम शनि छ अष्टम शनि एक्काइस सालको फागुन छ भने उहाँलाई अझै दुःख कष्टहरू मुद्दा मामलाहरू झमेलाहरू चाहिँ mm -hmm. आइदिने रहन्छन् के भन्छ लखडाहरू आइ नै रहन्छन् अब जेल नगए पनि एउटा के भन्छ अदालतको कटघरामा लगेर अझै लखडाहरू मुद्दा मामलाहरू एक्सिडेन्ट हुने त अझै पनि छन् उहाँ प्रधानमन्त्री न यो सत्ता गठबन्धनको अब गठबन्धन आफ्नै पार्टीको मान्छेबाट धोका हुन्छ अझै गाली बेजेतिर अपमानहरू हुनुपर्छ त्यसको लागि स्वस्थी शान्ति उपायहरू अब यो कालमा मरेका आत्माहरूलाई प्रेत आत्माहरूलाई चाहिँ मुक्ति गरौँ भनेर उपाय खोज्नु अब हामी जस्तो सिद्धि प्राप्त लामा म एउटा गुरुहरूबाट दाल नै हो म पनि एउटा हो अब दाल जा जाऊ पनि दालै हुन् अब मैले यी द्वन्दकालमा जति पनि मरेका आत्माहरूलाई पुनर्जन्ममा जाऊ भनेर मरेका आत्माहरूलाई उहाँको कारणले मेरो कारणले गल्ती भएर मरेका जति पनि आत्माहरू छन् ती सबै आत्माहरूलाई देवीको साधनबाट आह्वान गरेर तिनीलाई मुक्ति गराइदिएर कुन देवी देवताको साथमा जान्छ त्यसलाई पुनर्जन्म पठाइदिने धेरै पाँच छ महिना लामा पठाइदिने योग्य गरिदियो भने उहाँलाई पोजिटिभ हुने उहाँलाई चौरासी लाख जिनीमा मारेका प्राणीहरू सर्प मारेको बिरालो मारेको अघि

कपाल बनाइदिन सकिन्छ उहाँले गरेका पापहरू चाहिँ मुक्ति गराउनुपर्छ किनभने त्यो आत्मालाई त मुक्ति भड त्यो आत्मा भड्केछ आत्माले रियाक्सन एन्टिएक्सन दिएर उहाँलाई बेला बेला के भन्छ नेगेटिभ ऊर्जाले सताएर चाहिँ उसलाई काम हुन दिइरहेछ भनेपछि यदि उहाँले तपाईँको उहाँले उहाँको बारेमा तपाईँले पूजा पाठ गर्नुभयो भने यो सम्भव छ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ यहाँको यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन दर्शक वृन्दले तन्त्र र यो मन्त्रहरू कसरी गरिन्छ यसका रहस्यहरू के के रहेका छन् र यो गर्नु कतिको उचित छ कि छैन लगायतका विषयमा केन्द्रित रहेर आजको चिया गफमा कुराकानी गऱ्यौँ आजलाई चिया गफ यति नै हेर्दै गर्नुहोला प्राइमेजी नमस्कार